ओके हेलो ओके स्टुडेन्ट्स अब चाहिँ हामी यो न्युमेरिकल्समा गरौँ है। Bluetooth mode. अब यो न्युमेरिकल्समा के भनिरहेछ भने कि इन अ मिलिगन टाइप एक्सपेरिमेन्ट द हरिजोन्टल प्लेट्स आर 1.5 सेन्टिमिटर एपार्ट है। दुईटा हरिजोन्टल प्यारलल प्लेट्स त्यो भन्छ 1.5 सेन्टिमिटर एपार्ट छ अरे। यहाँदेखि यहाँसम्म चाहिँ 1.5 सेन्टिमिटर एपार्ट छ र त्यसपछि भन्छ विथ द इलेक्ट्रिक फिल्ड स्विच अफ एन्ड ओइल ड्रप इज अब्जर्भ टु फल विथ द स्टेडी भेलोसिटी अफ दिस मच। यो ओइल ड्रप जो छ यो ओइल ड्रप पहिले यतातिर फल भइरहेछ जसको भेलोसिटी 2.5 × 10⁻²² सेन्टिमिटर पर सेकेन्ड। When switch is off, the apparatus the upper plate being positive, the drop just remains stationary. जब यसमा चाहिँ के गरिन्छ भने यसमा पोटेन्शियल एप्लाई गरेको छ र यो स्विचलाई के गरिदिएको छ भने अब अन गरिदिएको छ। अघि अफ थियो अब अन गरिदिएको छ भने यहाँ इलेक्ट्रिक फिल्ड एप्लाई भयो। इलेक्ट्रिक फिल्ड एप्लाई भएपछि के भयो भने रिमेन्स ड्रप जस्ट रिमेन्स स्टेशनरी। यो पनि यो न्युमेरिकललाई गर्ने क्लु भनेको यो रिमेन्स स्टेशनरी when the PD between the two plates is 1500 volt। यो दुईटाको बीचको पोटेन्शियललाई के गरिदियो 1500 भोल्ट राखिदियो र यसको डेन्सिटी दिएको छ, यसको विस्कस यहाँ जो विस्कोसिटी एपियर हुन्छ त्यो पनि दिएको छ। त अब यहाँ हामी के गर्ने भने जस्तो जब यो स्विच अफ हुँदाखेरि यो फल भइरहेको डाउनवर्डली, जब यसमा चाहिँ के गर्यो भने इलेक्ट्रिक फिल्ड एप्लाई गर्दाखेरि यो रिमेन्स स्टेशनरी भयो भने यसलाई केले स्टेशनरी बनायो त डाउनवर्डली केले गर्दा फल भइरहेको थियो अघि यो ग्रेभिटेसनल फोर्सले गर्दा डाउनवर्डली फल भइरहेको थियो। अब माथिबाट कुनै फोर्सले यसलाई तान्यो भने बल्ल यो के हुन्छ स्टेशनरी हुन्छ। त मैले अघि क्लासमा चाहिँ के भनेको थिएँ भने जस्तो कुनै पनि पार्टिकलमा जो फोर्स एप्लाई हुन्छ भने त्यो कुन फोर्स एप्लाई हुन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ। त यहाँ जो यसमा जो फोर्स एप्लाई भइरहेछ भने अपवर्डली जसले यसलाई रोकिरहेछ त्यो कुन फोर्स एप्लाई भइरहेछ? म्याग्नेटिक फोर्स एप्लाई भइरहेछ कि इलेक्ट्रिक फोर्स एप्लाई भइरहेछ कि ग्रेभिटेसनल फोर्स एप्लाई भइरहेछ? त ग्रेभिटेसनल फोर्स त डाउनवर्डली एप्लाई भइरहेछ तर अपवर्डली म्याग्नेटिक फिल्ड हैन इलेक्ट्रिक फिल्ड एप्लाई भइरहेछ जो भनेको छ न्युमेरिकल्समा। त्यसो भए यो इलेक्ट्रिक फोर्स भनेको के हुन्छ? यस्तो हुन्छ। यति कुरा छ यसमा। त्यसपछि यसको रेडियस के छ? r छ। जो रेडियस के गर्नु भनेको छ हामीले क्याल्कुलेट गर्नु भनेको छ क्याल्कुलेट द रेडियस अफ ड्रप एन्ड हाउ मेनी इलेक्ट्रोनिक चार्ज डज इट क्यारी। कति नम्बर अफ इलेक्ट्रोनिक चार्ज क्यारी गर्छ यसले र यसको रेडियस कति छ। फर्स्ट हामीले रेडियस निकाल्न भनेको छ भने हामी यहाँ सबै गिभन के दिएको छ त्यो लेखिहाल्ने। फर्स्ट हामीलाई के दिएको छ? स्मल d दिएको छ। स्मल d रेट अफ सेपरेसन 1.5 सेन्टिमिटर जो भनेको हाम्रो 1.5 × 10⁻² मिटर हुन्छ। त्यसपछि हामीलाई के दिएको छ? स्टेडी भेलोसिटी दिएको छ। यो भेलोसिटी हामीलाई 2.5 × 10⁻² अलरेडी दिएको छ। सेन्टिमिटर छ भने यसलाई के गर्ने? ल मैले सेन्टिमिटरमै राख्नु 2.5 × 10⁻⁴ मिटर पर सेकेन्ड हुन्छ। त्यसपछि के दिएको छ भने यसको पोटेन्शियल कति दिएको छ हामीलाई? 1500 भोल्ट दिएको छ। त्यसपछि हामीलाई डेन्सिटी अफ ओइल ड्रप दिएको छ जो भनेको चाहिँ 900 kg/m³ दिएको छ। त्यसपछि कोएफिसिएन्ट अफ विस्कोसिटी दिएको छ हामीलाई 1.8 × 10⁻⁵ न्यूटन सेकेन्ड पर मिटर स्क्वायर यति दिएको छ। हामीलाई रेडियस निकाल्न भनिरहेछ भने ए नम्बरमा हामीले रेडियस निकाल्न भनिरहेछ भने रेडियसको फर्मुला हामी सिधै राख्दियौ 9η/2 × ρ - σ × g यति दिएको छ। भ्यालु पुट गरेर निकालिहाल्नु। यहाँ चाहिँ हाम्रो 9 × 1.8 × 10⁻⁵ × भेलोसिटी 2.5 × 10⁻⁴ दिएको छ र यहाँ चाहिँ 2 रो भनेको चाहिँ हामीलाई 900 दिएको छ। यो भनेको डेन्सिटी अफ एयर हो है। यो डेन्सिटी अफ एयर चाहिँ दिएको छैन भने यसलाई नेग्लेक्ट गर्ने हामी, किनभने यसको कम्प्यारिजनमा एयरको डेन्सिटी एकदमै कम हुन्छ। त्यसैले हामी 0 लिदिने अनि g को भ्यालु के गर्ने? 9.8 राख्ने। यो के हुन्छ? हाम्रो रेडियस आइहाल्छ है। रेडियस केमा आउँछ? हाम्रो मिटरमा आइहाल्छ।
त्यसपछि सेकेन्डमा हाम्रो के सोधिरहेको छ भने बी नम्बरमा यसमा इलेक्ट्रोनिक चार्ज कति हुन्छ। त्यो इलेक्ट्रोनिक चार्ज हामीले क्याल्कुलेट गर्नको लागि के गर्नुपर्ने हुन्छ भने फर्स्टमा यसमा चार्ज कति छ त्यो क्याल्कुलेट गर्नुपर्छ र क्वान्टाइजेसनमा चार्जलाई फेरि युज गरिहाल्दैन। त्यो चार्ज निकाल्नुको लागि हामी के गर्ने भने यहाँ जस्तो यहाँ रिमेन्स स्टेसनरी भएको छ यो कन्सेप्टलाई युज गर्ने। अब यसमा चाहिँ यो स्टेसनरी हुने कन्डिसन के हो एकर्डिङ टु क्वेसन। एकर्डिङ टु क्वेसन हामीलाई के भनिरहेको छ यहाँ कि यो इलेक्ट्रिक फोर्स जो छ त्यो के हुन्छ ग्राभिटेशनल फोर्ससँग बराबर हुन्छ। यो Q इक्वल टु कति हुन्छ भने mg बाई E हुन्छ। E इक्वल टु के हुन्छ v बाई d हुन्छ। त यसमा चाहिँ हामी के गरौँ भने यो मासलाई पनि तोडिहालौँ है। मास हामीलाई दिएको छैन, मासलाई तोड्यो भने के हुन्छ रो इन्टु v हुन्छ। डेन्सिटी इन्टु भोल्युम, त डेन्सिटी दिएको छ भोल्युम दिएको छैन, भोल्युम दिएको छैन भने के गर्ने यसलाई 4/3 पाई r क्यूब रो इन्टु g गर्ने बाई E इक्वल टु v इन्टु d हुन्छ। यसलाई चाहिँ सबको भ्यालु पुट गरिदिने 4/3 पाई r को भ्यालु हामीलाई यहाँबाट थाहा छ, रो को भ्यालु हामीलाई दिएको छ, g को भ्यालु थाहा छ, v को भ्यालु भनेको 1500 दिएको छ, यो d भनेको 1.5 सेन्टिमिटर आइहाल्छ। जस्तो मानौँ यो 4/3 पाई r को भ्यालु हामी यहाँबाट क्याल्कुलेट गर्ने, r को भ्यालु यहाँबाट निकाल्ने यहाँ पुट गरिदिने, यो d भनेको माथि जान्छ रो इन्टु g अनि त्यसपछि तल के रहन्छ यो v भनेको हाम्रो भ्यालु कति दिएको छ यहाँ 1500 दिएको छ। यसरी हामी के गर्छौँ भने यसको चार्ज निकाल्छौँ। चार्ज निकालिसकेपछि के छ हाम्रो अर्को क्वान्टाइजेसन अफ चार्ज सिन्स q इक्वल टु ne हैन। त यहाँ चाहिँ n इक्वल टु के हुन्छ q बाई e। त q को भ्यालु हामी यहाँबाट क्याल्कुलेट गर्छौँ, यो q को भ्यालु क्याल्कुलेट गर्छौँ। e को फन्डामेन्टल चार्ज अफ इलेक्ट्रोन कति हुन्छ 10 टु द पावर -19 1.6 इन्टु 10 टु द पावर -19। यहाँ q को भ्यालु पुट गर्ने, यो q को भ्यालु पुट गर्ने र यो n के गर्ने निकालिहाल्ने n को इन्टु गर्ने। यसरी के गर्ने भने यो च्याप्टरमा यो क्वेशनमा चाहिँ के छ भने यो ड्रप जो रिमेन्स स्टेशनरी जो भनिरहेको छ यो पोइन्ट भनेको के हो न्युमेरिकल्समा क्यू पोइन्ट हो। यो पोइन्टहरुलाई न्युमेरिकल्समा बुझ्न सक्नुपर्छ र यसरी के गर्ने भने यो न्युमेरिकल्सलाई सल्भ गर्ने। यो स्टेशनरी हुने कन्डिसन हामीलाई थाहा भएन भने यहाँ हामीलाई निकाल्न गाह्रो हुन्छ। यहाँ त हामी आर को भ्यालु सिधै पुट गरेर निकालिहाल्छौँ। यसको अरु पनि कन्सेप्ट छ आर निकाल्ने, ग्राभिटेशनल फोर्सलाई के गर्ने, ग्राभिटेशनल फोर्सलाई के गर्ने विस्कस फोर्ससँग बराबर गरिदिने, त्यसरी पनि निकाल्न सकिन्छ र यसरी हामी डाइरेक्ट फर्मुला याद गरेर पनि निकाल्न सक्छौँ। सबै क्वान्टिटी हामीलाई दिएको छ, यो आर निकाल्नको लागि कुनै समस्याकै कुरा भएन। रहेको कुरा त्यसपछि हामीले चार्ज र नम्बर अफ चार्ज निकाल्ने। त हामीलाई यो कन्डिसन जो छ जस्ट रिमेन्स स्टेशनरी यो कन्सेप्ट बुझ्नुपर्ने हुन्छ कि स्टेशनरी हुनको लागि चार्जलाई जो यहाँ काउन्टर फोर्स लाग्छ त्यो इक्वल हुनुपर्छ। त्यो काउन्टर फोर्स भनेको माथि लाग्ने फोर्स इलेक्ट्रिक फोर्स हो जसको भ्यालु कति हुन्छ E इन्टु E हुन्छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन्टु चार्ज हुन्छ। यहाँ E नभनु यहाँ Q भन्नु है, किनभने नम्बर अफ चार्जेस छ यहाँ Q भन्नु। अब त्यसपछि यहाँ के छ mg छ। यो mg भनेको ग्राभिटेशनल फोर्स हो। दुईटै फोर्स इक्वल भएपछि मात्रै के हुन्छ यो ओइल ड्रप यहाँ स्टेशनरी कन्डिसनमा आउँछ र यहाँबाट के गर्ने भने त्यो मासलाई हामी यहाँ ब्रेक गर्ने, इलाई पनि ब्रेक गर्ने, सबको भ्यालु पुट गर्ने, q निकाल्ने, q निकालेर के गर्ने यो क्वान्टाइजेसन अफ चार्ज जो हामीले पढाएको छौँ q इक्वल टु ne यो फर्मुला लाएर हामी n निकालिहाल्ने है। त्यसैले के छ भने यसमा बुझ्नुपर्ने कुरा चाहिँ सबै जसरी चाहिँ अरु न्युमेरिकल्सहरुमा हामी के गर्छौँ भने जति क्वान्टिटीहरु दिएको छ सबैलाई निकाल्ने, त्यसपछि यसमा क्लियर पोइन्ट के दिएको छ, ट्रिक के दिएको छ न्युमेरिकल्समा त्यो कुरालाई खोज्ने है। त यस्तो कुराहरु चाहिँ यो ट्रिकहरु बुझ्नको लागि प्र्याक्टिस गर्नुपर्छ र बुकहरु कन्सल्ट गर्नुपर्छ र अनि टिचरहरुको चाहिँ क्लासहरु एटेन्ड गर्दाखेरि कुन पोइन्टसम्म तेरो यो न्युमेरिकल्स गरिरहेछ भन्ने कुरालाई दिमागमा सेट गर्नुपर्छ या टिचरलाई क्वेशन एनालाइज गर्नुपर्छ। यो न्युमेरिकल्स गर्दाखेरि कुन पोइन्टबाट तपाईले थाहा पाउनु भयो कि यो न्युमेरिकललाई यसरी नै गर्ने भनेर हो। त यो न्युमेरिकललाई हामीले चाहिँ यहाँ ब्रेक यो न्युमेरिकल्सलाई सल्भ गर्नको लागि हामीले यो पोइन्ट जो छ यहाँ जस्ट रिमेन्स स्टेशनरी यो पोइन्टबाट हामीले यसको के गर्यौं भने कसरी सल्भ गर्ने भन्ने कुरा क्लु निकाल्यौं है। र धेरै जसको न्युमेरिकल्समा यस्तै एक दुईटा पोइन्टहरु हुन्छ, त्यो पोइन्टबाट हामीले न्युमेरिकल्सलाई सल्भ गर्नुपर्छ। जस्तो अब हामी नेक्स्ट न्युमेरिकल्समा के सल्भ गर्छौं भने जस्तो म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन्सहरु गयो भने त्यहाँ कुन तरिकाले हामी काउन्टर फोर्सलाई ब्यालेन्स गर्ने र कसरी सल्भ गर्ने त्यो कुरा म सिकाउँछु अगाडि अब अर्को न्युमेरिकल्समा है।